धन्यवाद यो समयको लागि। हामी यस समय एउटा सानो वचनको खण्ड हेर्नेछौँ र यो बेलामा चाहिँ हाम्रो विजय चर्च को फेसबुक पेजबाट पनि लाइभ प्रसारण पनि भइरहेको छ। अनि कतिजनाले लाइभ हेरिरहनु भएको छ भने तपाईहरुलाई पनि स्वागत भन्न चाहन्छु र परमेश्वरको वचन हामी सुनौं अनि बुझौं अनि त्यसलाई व्यवहारमा पनि लागू गरौं। अनि जब मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने जब हामी परमेश्वरको वचन सुन्छौं अनि सुन्ने मात्र हैन त्यसलाई चाहिँ प्रयोग पनि गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण गर्दा हरेक पटक मैले वचन तयार गर्दा परमेश्वरको वचन अब मैले बोल्न पर्छ, मैले सिकाउनु पर्छ भन्ने लाग्छ। मैले केही प्र्याक्टिकल कामलाई पनि लिएर आएको हुन्छ। कारण मैले आजको यो जुन सानो वचन छ त्यसपछि चाहिँ व्यवहारिक कुरा पनि छ, यो हप्ताभरि हामीले गर्नुपर्ने कुरा, अनि त्यसमा पनि तपाईहरुले ध्यान दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। पहिला चाहिँ हामी पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 7 देखि 21 खण्ड रहेको छ। म तपाईहरुको निम्ति पढिदिने छु। तपाईहरु जोसँग बाइबल छ हेर्न सक्नुहुन्छ, अन्यथा तपाईहरुले सुन्न पनि सक्नुहुन्छ। म तपाईहरुको निम्ति पढिदिने छु। पहिलो यूहन्ना 4 अध्यायको 7 देखि 21। यहाँ शीर्षकमा चाहिँ परमेश्वरको प्रेम र हाम्रो प्रेम भनेर लेखिएको छ। अनि यो परमेश्वरको प्रेमको बारेमा एकदमै राम्रो खण्ड हो। यो यूहन्नाको पुस्तकमा लेखिएको यो प्रेम, परमेश्वरको प्रेम के हो भन्ने बारेमा छ। यसलाई चाहिँ म तपाईहरुको माझमा पढ्न चाहन्छु। 7 पद। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौं, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौं। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौं, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नु भएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौं भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्नो आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौं कि हामी उहाँमा रहन्छौं र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौं र गवाही दिन्छौं कि पिताले आफ्नो पुत्रले संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, उहाँमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौं र विश्वास गर्छौं। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौं भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ। किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौं। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौं किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौं कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। यस वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो खण्डमा हामीले हेर्दा चाहिँ परमेश्वरले गर्नुभएको प्रेम अनि हामीले गरेको प्रेम, हामी मानव जातिले उहाँलाई गरेको प्रेम अनि प्रेमको साँचो अर्थ र प्रेम चाहिँ कसरी गर्ने, कसलाई गर्ने भन्ने बारेमा चाहिँ हामीले देख्न सक्छौं। यसलाई एउटा पद, एउटा शब्द निहालेर हामीले हेर्ने हो भने प्रेम सम्बन्धी एउटा थेसिसै लेख्न सक्छौं। एकदमै ठूलो किताबै बनाउन पनि सक्छौं। कतिवटा हाम्रो थेसिसको रिसर्चरहरूले प्रेमको विषयमा हामीले किताबहरू पनि लेख्न सक्छौं। तर यहाँबाट हामीले बुझ्नु पर्ने आज मैले तयार गरेको कुरा चाहिँ विशेष चारवटा चरणहरू, प्रेमको चरणहरू। यसलाई चरणहरू भन्दा पनि भयो। अंग्रेजीमा चाहिँ 4 डिग्रीज अफ लभ भन्दो रहेछ। डिग्री, चरण, कस्तो खालको प्रेम चाहिँ हामीले गर्छौं, गरिरहेछौं र कस्तो खालको चाहिँ खासमा प्रेम हुनुपर्छ र परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो त भन्ने बारेमा चाहिँ अलिकति म बताउन चाहन्छु। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो किन त भन्दा परमेश्वर आफै प्रेम हुनुहुन्छ। हामीले परमेश्वरलाई प्रेम गरे होइनौं,
हामीले परमेश्वरलाई रोजेका पनि होइनौँ, तर उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो, उहाँले चाहिँ हामीलाई रोज्नु भयो, छान्नु भयो। अनि त्यो कुरा चाहिँ कसरी देख्न, कसरी त त्यो कुराको प्रमाण चाहिँ के त भन्दाखेरि यहाँनिर मजाले भनेको छ यो 8 पदमा 10 पदमा प्रेम चाहिँ यसैमा छ कि परमेश्वरले यसरी प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र चाहिँ हाम्रो निम्ति दिनुभयो। त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको, देखाउनु भएको प्रेमको प्रमाण हो। अब हामीले चाहिँ परमेश्वरलाई प्रेम गरेका छौँ भने प्रमाण चाहिँ के, हामीले चाहिँ कसरी प्रेम गर्ने, अथवा आजसम्म हामीले परमेश्वरलाई कसरी प्रेम गर्दै आएका छौँ त। अनि यो 4वटा प्रेमको चरणहरू चाहिँ हामीले एकपछि अर्को एकपछि अर्को एकपछि अर्को गर्दै बढाउँदै लानुपर्छ भन्ने चाहिँ इसाईहरूको मान्यता छ है। त्यो प्रेमको चरणहरूमा मध्येमा चाहिँ पहिलो प्रेम, पहिलो चरण अथवा हामीले गर्ने प्रेम जब हामीले येशूलाई चिन्यौँ अथवा हामी मानव जाति भयौँ भने पहिलो चरण, प्रेमको पहिलो चरण अथवा फर्स्ट डिग्री अफ लभ भन्छ। पहिलो प्रेमको पहिलो चरण भन्छ आफैलाई प्रेम गर्नु। आफैलाई पहिलो चरण भनेको चाहिँ आफैलाई, तपाईँले नोट पनि गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अनि आफैलाई चाहिँ प्रेम कसरी गर्दो रहेछ त भन्दा येशूले जब येशू स्वर्गारोहण हुनुभयो अथवा हुनुभन्दा अगाडि येशूले आफ्नो चेलाहरूलाई चाहिँ प्रेमको बारेमा अथवा महान आज्ञा चाहिँ 2वटा कुरा चाहिँ महान आज्ञाको रूपमा दिएर जानुभयो। हामीले सुसमाचार सम्बन्धी भन्छौँ, तर उहाँले दिनुभएको ग्रेट कमिसन होइन कि उहाँको कमान्डमेन्ट, उहाँको महान आज्ञा चाहिँ के थियो त भन्दा तैँले आफ्नो परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समशक्तिले प्रेम गर, अनि अर्को चाहिँ छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। अनि आफैलाई गर्ने प्रेम पहिलो चाहिँ हामीले के गर्दो रहेछौँ भन्दा हामी मानिसहरूले अथवा हामी इसाई जातिहरूले चाहिँ हामी आफैलाई प्रेम गर्छौँ। आफैलाई गर्ने प्रेम, म खानुपर्छ, मैले लाउनुपर्छ, मैले बाँच्नुपर्छ, म निको हुनुपर्छ, मेरो घर बन्नपर्छ, अथवा म सुखी हुनुपर्छ, म खुसी हुनुपर्छ, म आनन्दित हुनुपर्छ। म भएन भने संसारै छैन, म निको भएन भनेदेखि मैले परमेश्वरको सेवा गर्न सक्दिनँ, म निको भएन भनेदेखि मैले अरूको पनि सेवा गर्न सक्दिनँ, अरूलाई पनि प्रेम गर्न सक्दिनँ भन्ने खालको प्रेम चाहिँ हामी आफैमा हुँदो रहेछ। अनि अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो र त्यो कुरा मैले पनि सुनिरहेको थिएँ, संसारमा सबैभन्दा बढी प्रेम कसलाई गर्छ भन्दा आफैले गर्छ भन्दै हुनुहुन्थ्यो। त्यो कुरा साँचो पनि हो। अनि यदि संसारमा सबैभन्दा बढी प्रेम आफैले गर्छ भने एउटा कुरा साँचो चाहिँ के छ भन्दा यदि आफैले प्रेम गर्यो भने न प्रेमको सुरुवात हुँदो रहेछ क्या। फेरि यदि हामीले अरूलाई प्रेम गर्यौँ, आफूलाई भन्दा बढी अरूलाई प्रेम गरौँ भने त्यो चाहिँ मूर्ति पूजा हुँदो रहेछ। आफूलाई भन्दा बढी अरूलाई प्रेम गर्यौँ, अरू थोकलाई। जस्तो उदाहरणको लागि बरु मलाई मतलब छैन, यो लकडाउनको बेला छ, हामी सबैलाई थाहा छ, बरु म जेसुकै होस् मलाई मोबाइल नभए हुँदैन, गेम नखेली हुँदैन, टिभी नहेरी हुँदैन, बरु म बिरामी भइ नै भओस्, मेरो आँखा बिग्रियो नि बिग्रोस्, मेरो डाटा सिद्धिने सिद्धियोस्, अथवा म जेसुकै हौ तर मलाई चाहिँ मोबाइल चाहिन्छ भनेर मोबाइल मात्र हामी चलाउँछ भने त्यो चाहिँ मूर्ति पूजा हुँदो रहेछ। त्यो चाहिँ मूर्ति पूजा हो। मूर्ति पूजा भनेको चाहिँ परमेश्वरलाई दिनुपर्ने स्थान अरू कसैलाई दिनु हो क्या। अनि अरू कसैलाई चाहिँ हामीले एकदम फोकस गरिरहेका छौँ भने, अरू कसैलाई चाहिँ हामीले जोड दिइरहेका छौँ भने त्यो मूर्ति पूजा हुन्छ। त्यसैले गर्दा प्रेमको पहिलो चरण भनेको आफूलाई प्रेम गर्नु रहेछ। तर आफूलाई प्रेम गर्नु चाहिँ परमेश्वरले दिनुभएको आज्ञा चाहिँ होइन। यसको लागि चाहिँ निस्वार्थ भावले प्रेम गर्नुपर्ने हो। तर हामी आफूलाई पनि स्वार्थ रूपमा गर्छौँ। म दोस्रो चरणमा जान चाहन्छु है त। प्रेमको दोस्रो चरण भनेको चाहिँ आफ्नो लागि परमेश्वरलाई प्रेम गर्नु हो। आफ्नो लागि परमेश्वरलाई प्रेम गर्नु। जस्तो उदाहरणको लागि म बिरामी भइरहेको छु, प्रभु तपाईँले मलाई निको पार्नु भयो भने म हरेक शनिबार चर्च जान्छु। यो चाहिँ आफ्नो लागि परमेश्वरलाई प्रेम गरेको हो, परमेश्वरको नजिक जानु हो। अनि प्रभु यदि तपाईँले मलाई यस्तो गरिदिनु हो भने म तपाईँलाई यस्तो गर्छु, भाकल गर्नु। त्यो चाहिँ दोस्रो चरणको प्रेम। पहिलो चरणको प्रेम भनेको आफैलाई प्रेम गर्नु, आफूभन्दा ठुलो महत्त्व अरू कसैलाई नदिनु। अनि दोस्रो चरणको प्रेम भनेको चाहिँ आफ्नो लागि नै गर्ने हो प्रेम चाहिँ, तर परमेश्वरसँग जानु क्या। परमेश्वरसँग जानु, प्रभु मेरो चाहिँ यस्तो खाँचो छ, मलाई यो एउटा पुरा गरिदिनु हो भने म तपाईँलाई यति रुपियाँ दशांश दिन्छु, अथवा यति रुपियाँ मुठीदान दिन्छु, अथवा पैसा दिन्छु, अथवा म चर्चमा गएर यस्तो गर्छु, तपाईँले मेरो निम्ति गरिदिनु भयो भनेर एउटा शर्त राखेर परमेश्वरसँग प्रेम गर्नु। यो चाहिँ दोस्रो चरणको प्रेम हो। हामीले गर्ने प्रेम चाहिँ दोस्रो चरणको रहेछ। तर परमेश्वरले गर्न खोज्नु भएको अथवा परमेश्वरले हामीलाई बताउनु भएको प्रेम, यो दुईटै प्रकारको प्रेम चाहिँ अहिले भर्खरै हामीले पढेको खण्डमा चाहिँ पर्दैन।
उहाँले चाहिँ के गर्नुभयो त निस्वार्थ रूपमा प्रेम गर्नुभयो अनि उहाँले चाहिँ हाम्रो निम्ति आफ्नो पुत्र पनि दिनुभयो अनि त्यो माथि पनि हामीले प्रेम गरेर होइन कि परमेश्वरले चाहिँ उल्टो हामीले परमेश्वरलाई प्रेम गरेर होइन उल्टै परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको कुरा चाहिँ हामी यो खण्डमा पढ्छ। त्यसैले प्रेमको तेस्रो चरण चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब परमेश्वरले प्रेमको तेस्रो चरण चाहिँ यहाँनिर बाइबलमा बताए अनुसार चाहिँ परमेश्वरको निम्ति चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नु तेस्रो चरण है। यो चाहिँ भन्नु खोजेको चाहिँ उहाँको निम्ति हामीले उहाँलाई प्रेम गर्नु अर्थात् हामी जे गर्छौँ परमेश्वर बिना के पनि गर्न सक्दैनौँ। हामी जे बोल्छौँ यदि परमेश्वरको इच्छा नभएको भए एउटा शब्द पनि हाम्रो मुखबाट निस्किँदैन, एउटा सिन्का पनि हामी परमेश्वरको इच्छा बिना भाँच्न सक्दैनौँ। अथवा हामीले चिन्ता लिएर हाम्रो एउटा केस पनि झर्दैन अथवा रोकिँदैन बढ्दैन अथवा हाम्रो मृत्युको दिनलाई चिन्ता लिएर हामीले पछाडि धकेल्न सक्दैनौँ। यो चाहिँ सबै कुरा चाहिँ परमेश्वरको इच्छाबाटै भएर आउँछ। त्यो कुरा बुझ्नु नै परमेश्वरको निम्ति परमेश्वरलाई प्रेम गर्नु। पहिलो कुरो चाहिँ हामीले प्रेम गर्नु पर्यो परमेश्वरलाई, तर त्यो चाहिँ आफ्नो निम्ति पनि होइन अथवा कसैको निम्ति होइन, परमेश्वरकै निम्ति। यसरी सर्वस्व हामीले सुन्नु पर्यो कि परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ अनि परमेश्वरले हामीले यो कारणले प्रेम गर्नुपर्छ कि उहाँले हामीलाई चाहिँ राम्रो काम गरेर होइन कि परमेश्वर चाहिँ सधैँ असल हुनुहुन्छ। परमेश्वर चाहिँ सधैँभरि एक समान हुनुहुन्छ। परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न, परमेश्वरले कहिले पनि कसैलाई अन्याय गर्नुहुन्न। परमेश्वर सधैँ असल हुनुहुन्छ। ही इज गुड भन्छ नि, गड इज गुड, गड इज अलवेज गुड भन्छ नि होइन। परमेश्वर सधैँ चाहिँ असल हुनुहुन्छ। त्यसैले प्रेमको तेस्रो चरण भनेको चाहिँ हामीले परमेश्वरलाई यसरी प्रेम गर्नु पर्यो कि शर्त राखेर होइन, तर बिना शर्त। परमेश्वर असल हुनुहुन्छ। यो लकडाउनको समयमा हामीलाई विभिन्न किसिमको समस्याहरू आइरहेको हुन्छ। अभाव घटी त आफ्नै ठाउँमा छ, त्यसबाहेक पनि स्वास्थ्य सम्बन्धी समस्या होला, हामीसँग इमोसनल कतिवटा डिप्रेसनको कुराहरू हुन्छ होला, स्ट्रेसको कुराहरू हुन्छ, चिन्ताको विषयहरू हुन्छ। तर ती सबै कुरामा पनि परमेश्वरले असलै गर्नुहुन्छ भन्ने खालको सोच राख्नु नै परमेश्वरलाई तेस्रो चरणको प्रेम गर्नु हो। त्यसैले तेस्रो चरणको प्रेम भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नु तर उहाँकै निम्ति, उहाँकै कामको निम्ति प्रेम गर्नु भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि चौथो चरणमा जाउँ। यो चौथो चरण भनेको चाहिँ परमेश्वरको निम्ति आफैलाई प्रेम गर्नु हो। यो चाहिँ चौथो चरण परमेश्वरको निम्ति आफैलाई प्रेम गर्नु। अनि यो चौथो चरण चाहिँ भनिन्छ होइन, धेरैजनाले चाहिँ यो चौथो चरणको प्रेमसम्म चाहिँ पुग्न सक्दैन अरे। किन भन्दाखेरि यो चौथो चरणको प्रेम भनेको चाहिँ एउटा बलिदानी पूर्वक प्रेम अथवा शहीदसम्म हुन सक्नु, आफूलाई सुम्पनु भनेर भन्न सकिन्छ। अथवा यसलाई भन्यो भने एउटा शहीद हुनको निम्ति पनि तयार हुनु। आफूलाई त प्रेम गर्ने हो तर परमेश्वरको निम्ति। ठिक छ, यदि कसैले आएर चाहिँ तिमी संगति गर्न पाउँदैनौ, अब कि यसुलाई छोड कि तिमीलाई गोली हानिदिन्छु अथवा तिमीलाई जेल लान्छु भन्यो भने ठिक छ, म यसुलाई छोड्दिनँ तर म गोली खान तयार छु भनेसम्मको बलिदान दिन सक्नु चाहिँ यो चाहिँ चौथो चरणको प्रेम हो भन्छ। अनि बाइबलले चाहिँ प्रभुले अथवा परमेश्वरले चाहिँ हेर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई सधैँभरि चाहिँ चौथो चरणको प्रेम गर्नुभयो। एउटै पुत्र परमेश्वरको एकमात्र पुत्र यसो पनि हाम्रो निम्ति दिनुभयो अनि हाम्रो निम्ति सबै थोक गर्नुभयो। हामी त्यो लायकका थिएनौँ, त्यो योग्यका थिएनौँ, हामी त्यो डिजर्भै गर्दैनथ्यौँ, तर पनि परमेश्वरले हामीलाई यस्तो धेरै प्रेम गर्नुभयो, पुत्र दिनुभयो। अनि जो यसुलाई पछ्याउँछ, यसुमाथि विश्वास गर्छ, उनीहरूले चाहिँ उद्धार पाउँछ, मुक्ति पाउँछ। अनि यो चाहिँ चौथो चरणको प्रेम हो। अनि अहिलेसम्म चौथो चरणको प्रेम भनेको चाहिँ परमेश्वरले मात्रै गर्नुभएको छ। परमेश्वरले प्रेम गर्नुभयो, अनकन्डिसनल लभ भन्छ होइन, बिना शर्तको प्रेम, अगापे प्रेम, त्यो चाहिँ परमेश्वरले मात्र गर्नुभयो। अब अहिले मैले यो चारवटा कुराहरू तपाईँहरूको माझ राखेँ। यसले बताउन खोजेको कुरा अथवा भन्न खोजेको कुरा चाहिँ अहिलेको माहौल, अहिलेको संसार, अहिलेको परिस्थिति, अहिलेको अवस्था हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै के अहिले होइन, सबैभन्दा धेरै चाहिँ हामीलाई चामलको पनि आवश्यकता होइन, घरको आवश्यकता पनि होइन, तर आवश्यकता चाहिँ के को रहेछ भन्दा प्रेमकै रहेछ क्या, प्रेमको रहेछ। अस्तितिर यो इटलीको घटना हामी सबैलाई थाहा छ। अब अमेरिकामै मान्छेहरू धेरैमा मरिसके होइन, 45,000 भने 50,000 अझ बढी नाग्यो कि क्या हो मर्नेहरूको सङ्ख्या। अनि यस्तो पनि दर्दनाक अवस्था, एकदमै हृदय छुने अवस्था भनेको चाहिँ
एउटा परिवारको कोही मर्यो भने त्यो लास पनि हेर्न पाएन, लास पनि छुन पाएन। त्यो मात्र कहाँ हो र, लास छुन नपाउने, त्यो मर्ने त मरेर गइहाल्यो, त्यो छुट्टै कुरा। तर एउटै परिवारको मान्छे आमाले बच्चालाई समाउन पाउँदैन, बच्चाले आमा भनेर आउन पाएन, लोग्नेले श्रीमती भनेर आउन पाएन, श्रीमतीले लोग्ने भन्न पाएन। एउटै परिवारमा पनि अलग अलग कोठामा थुनामा बसे जस्तो गरेर बस्नुपर्ने अवस्था, अहिले विकराल अवस्था संसारभरि नै छ। अनि त्यो बेलामा उनीहरूलाई के चाहिन्थ्यो त भन्दा झन् एकअर्काको हौसला, एकअर्काको प्रेम, एकअर्कालाई वास्ता गर्ने त्यो अवस्था हो नि त। यो एकदमै यो अवस्थामा त हामी संवेगात्मक रूपमा पनि एकदमै डाउन भएका हुन्छौँ, इमोसनल्ली डाउन भएको अवस्था हुन्छ। अनि यो बेलामा चाहिँ हामीलाई चाहिने चाहिँ प्रेम रहेछ। परमेश्वरलाई धन्यवाद होइन, नेपालमा यस्तो अवस्था अहिलेसम्म आएको छैन। नआउला भन्न त सकिँदैन, तर पनि यो अवस्था चाहिँ नेपालमा नआओस् भन्नको निम्ति हामीले प्रार्थना गर्न सक्छौँ। त्यो अवस्था अहिलेसम्म नेपालमा आएको छैन, तर त्यो अवस्था नआउला भन्न नसक्नको निम्ति हामीले एकअर्कालाई चाहिँ प्रेमले सम्हाल्नु पर्दो रहेछ, प्रेमले सम्हाल्नु पर्दो रहेछ। त्यही भएर यो चारवटा कुरा मध्येमा म कुन चाहिँ प्रेमको स्थितिमा छु, आफैलाई प्रेम गर्छु कि आफ्नो निम्ति परमेश्वरलाई प्रेम गर्छु कि होइन, आफ्नो लागि परमेश्वरलाई प्रेम गर्छु कि, अथवा परमेश्वरकै निम्ति परमेश्वरलाई प्रेम गर्छु कि परमेश्वरको निम्ति आफूलाई प्रेम गर्छु। यो चारवटा मध्येमा हामी कुन चाहिँ कुरामा पर्छौँ त्यो तपाईँले विचार गर्नु होला। र अहिले हामीलाई चाहिने भनेको चाहिँ एकअर्कालाई प्रेम, एकअर्कालाई प्रेमको वास्ताको खाँचो छ। अनि यो कुरा चाहिँ हामीले सोचौँ, विचार गरौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, तर बिना शर्तको प्रेम। अनि हामीलाई भन्नुभएको छ कि तिमीहरू म जस्तै हो, हामी यसु जस्तै हुन चाहन्छौँ। यदि हामी यसु जस्तै हुने हो भने हामीले पनि बिना शर्तको प्रेम चाहिँ गरौँ। अनि उहाँले भन्नुभएको दुईवटा आज्ञा, तैँले आफ्नो परमप्रभुलाई आफ्नो सारा हृदयले प्रेम गर, अनि अर्को चाहिँ तैँले छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। आफूलाई जस्तै प्रेम गर छिमेकीलाई भन्नु गर्दा चाहिँ आफूलाई प्रेम नगरिकन छिमेकीलाई प्रेम गर भनेको होइन कि जसरी आफूलाई प्रेम गर आफूलाई पनि प्रेम गर, तर छिमेकीलाई पनि प्रेम गर। अनि हामीले खोजौँ, हामीलाई थाहा छ होइन छिमेकी भनेको को हो, कहाँ छ छिमेकी, कस्तो हुन्छ छिमेकी। छिमेकी भनेको पल्लो कोठा बस्ने मात्रै छिमेकी हुँदैन होला, पल्लो घरको मात्रै छिमेकी हुँदैन, जो खाँचोमा छ, जो एकदमै दयनीय अवस्थामा छ, जसलाई हाम्रो प्रेमको खाँचो छ, जसलाई हाम्रो वास्ताको खाँचो छ, उनीहरू चाहिँ हाम्रा छिमेकी हुन्छन्। अनि अहिले यो समयमा थुप्रै मण्डलीहरूले, थुप्रै के अरे अगुवाहरूले, अनि यो क्रिस्चियन समाज, सोसाइटी र अरूहरूले पनि राहत वितरणको काम ठुलै गरेको देख्छौँ। अनि कति फोटोहरू खिचेर फोटोकै लागि पनि काम गरेको हामी देख्छौँ। त्यसो गर्न परेन हामीले होइन, फोटो खिचेर अथवा ठुल्ठुलो काम गरेर चामलको बोराका बोरा दिएर हामीले प्रेम गर्न परेन। मैले अघि भने तपाईँहरूले सुरुमै 100 रुपियाँको डाटा नभएकोलाई 100 रुपियाँको रिचार्ज दिएर सङ्गतिमा आउन सक्छ भने त्यो सबभन्दा ठुलो प्रेम हुन सक्छ। विचार गरौँ है त। त्यसैले गर्दा मैले अघि पनि भनेको थिएँ, एउटा प्र्याक्टिकल काम तपाईँहरू सबैजना दिन्छु। 3वटा कुरा हामी यो हप्ताभरि गरौँ। एउटा कुरा चाहिँ यो हप्ताभरि आफूले विचार गरौँ। तपाईँले आफूलाई निहाल्नको निम्ति भजन सङ्ग्रह 139 अध्यायलाई पढ्दै निहाल्न पनि सक्नुहुन्छ। तपाईँको जन्म कसरी भयो, परमेश्वरले कसरी तपाईँलाई हुर्काउनु भयो होइन। हामी यहाँसम्म आउनुमा त परमेश्वरले होइन हामीलाई हरेक परिस्थितिमा, हरेक कदममा सहायता गर्दै हामी यहाँसम्म आएका छौँ। अनि तपाईँले विचार गर्नुहोस्, म कसरी जन्मेँ, कस्तो परिवारमा जन्मेँ, मलाई कसरी हुर्काइयो, म कसरी हुर्केँ, अनि मेरो जीवन के भयो, मेरो पढाइ अथवा म कहाँसम्म पुगेँ, अनि त्यसपछि अहिलेको अवस्थासम्म आउँदाखेरि चाहिँ परमेश्वरले चाहिँ मेरो निम्ति चाहिँ के गर्नुभयो त। एकचोटि विचार गरौँ, कस्तो खालको प्रेम कहाँ परमेश्वरले गर्नुभएछ त्यो तपाईँले विचार गर्नुहोस्। यो हप्ताभरि विचार गर्नुहोस्, बरु नोट लेख्नुहोस्, त्यसलाई जर्नल भन्दो रहेछ है। मैले चाहिँ त्यो MAOL-मा पढ्दाखेरि एउटा जर्नलिङ भन्ने कुरा सिकेको थिएँ। कुनै बाइबलको खण्ड पढ्यो अनि त्यसलाई चाहिँ आफ्नै जीवनमा ढालेर कहाँनिर परमेश्वरले के काम गर्नुभयो त्यसलाई चाहिँ लेख्ने, अनि त्यसलाई चाहिँ जर्नल भन्दो रहेछ। अनि जर्नल लेख्न पनि सक्नुहुन्छ। तपाईँले विचार गर्नुहोस्, यो हप्ताभरि लकडाउन छ, बाहिर हामी निस्किन पाउँदैनौँ। यदि निस्किहाल्यौँ भने पनि धेरै निस्क्यौँ भने मर्निङ वाकसम्म आधा घन्टा बजारसम्म आउँछ, फेरि घरमै हो। तपाईँले यो हप्ताभरि बस्दाखेरि कतै न कतै एउटा कुनामा गएर अथवा आफ्नो कोठामा गएर अथवा बेडरुममा गएर एकचोटि विचार गर्नुहोस् आफैलाई, मैले कसरी परमेश्वरलाई प्रेम गरेँ, परमेश्वरले मलाई कसरी प्रेम गर्नुभयो। भजन सङ्ग्रह 139 अध्याय यो बेलामा एकदम पढ्नु चाहिँ एकदम उचित हुन्छ। तपाईँले त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ। अनि दोस्रो कुरा पनि यो पनि जर्नलिङकै छ, तपाईँले जर्नल गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ।
तपाईले आजसम्म आउँदाखेरि कस्तो ठुलो ठुलो चुनौतीहरूको सामना गर्न पर्यो, त्यो चुनौतीहरूको पनि लेख्नुहोस् र त्यो चुनौतीहरूको सामना गर्नलाई चाहिँ परमेश्वरले तपाईलाई कस्तो उपायहरू दिनुभयो अथवा कसरी परमेश्वरले सहायता गर्नुभयो त्यो कुरा पनि लेख्न सक्नुहुन्छ। जुन उपाय जुन सहायता चाहिँ परमेश्वरले गर्नुभएको प्रेम हो भने हामी बुझ्न सक्छौँ। अनि अर्को अन्तमा चाहिँ तपाईले यो हप्ताभरि केही न केही चाहिँ एकले अर्कालाई गर्ने प्रेम गरौँ न। हामी सबैजनाले हुन सक्छ कसैलाई 100 रुपैयाँको डाटा रिचार्ज गरिदिएर, केही गर्न सकेन भने पनि एकजना कसैलाई फोन गरेर मैले तपाईलाई सम्झिराखेको थिएँ, तपाईको प्रार्थनाको विषय के छ, म तपाईको निम्ति प्रार्थना गरिदिन सक्छु नि, प्रार्थना गर्छु नि भनेर प्रार्थना सोधेर। अनि सबैभन्दा ठुलो सहायता चाहिँ सुनेर पनि हुँदो रहेछ क्या। यदि कसैलाई साह्रै चिन्ता लागिरहेको छ भने उसको कुरा सुनिदिने। ओहो तपाईको के छ त, सुनाउ न, तपाईले सुनाउनुस् न, अनि यस्तो थियो नि के भयो त तपाईको भनेर अलिकति कुरा कोट्यायो भने उसले भन्छ। अनि तपाईले सुनेर पनि उसको कसैलाई, मलाई चाहिँ कस्तो हुन्छ भने यदि कसैले मेरो कुरा सुनिदियो र मैले भन्न पाएँ भने मलाई मनमा चाहिँ आनन्द आउँछ। सायद प्राय सबैलाई त्यस्तै नै हुन्छ होला। कसैको कुरा हामीले सुनिदियौँ भने पनि उसलाई कमसेकम आनन्द शान्ति चाहिँ हुन्छ। त्यसले गर्दा सुनेर पनि हामीले यो हप्ताभरि प्रेम देखाउन सक्छौँ। अनि अघि नै भनिसके सहायता गरेर यदि हामीसँग छ भने दिउँ, चामल किनिदिउँ अथवा केही गरिदिउँ, आर्थिक रूपमै सहायता गरौँ, फिजिकल्ली हामीले शारीरिक भौतिक रूपमै केही सहायता गर्न सक्छौँ। यदि छैन भने प्रार्थना गरेर सुनेर पनि सहायता गर्छौँ। तीनवटा कुरा चाहिँ हामी हप्ताभरि गरौँ, सोचौँ, परमेश्वरको नजिक जाउँ अनि परमेश्वरको प्रेमलाई अझ धेरै हामी महसुस गरौँ। किनभने म फेरि पनि त्यो एउटा पद पढ्न चाहन्छु, 16 पद। अघि भर्खर मैले पढेँ 16 पदको तल ख खण्ड मात्रै। परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर चाहिँ उसमा रहनुहुन्छ। यदि हामीमा परमेश्वर हामी त परमेश्वरको मन्दिर हौँ, अनि यदि परमेश्वर हामीमा रहनु भएको होस् भनी चाहन्छौँ भने हामी पनि प्रेममा रहन पर्यो। भने प्रेम नै परमेश्वर हुनुहुन्छ। किन भन्दा प्रेम नै परमेश्वर हुनुहुन्छ, प्रेम नै परमेश्वर हुनुहुन्छ। हुन्छ, धन्यवाद यो समयको लागि।